नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। स्थानीय तह भ्रष्टाचारको नाङ्गो अखडा बन्दै आएको प्रमाणसहित कल 24 ले धेरै अघिदेखि निगरानी राख्दै आएको छ। धेरै उदाहरणहरू प्रस्तुत समेत गरिसकेका छौँ। स्थानीय तहका जनप्रतिनिधिहरू खाना पाए भने लाज पचाएर खान्छन्, कानुनको ख्यालै नगरी खान्छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको डर पनि हुँदैन। तर धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर रावतले भने एउटै योजनाको कमिसन 8 लाख रुपैयाँ लिँदै गरेको थाहा पाएर पुगेको अख्तियारको टोली देखेर भागे। भाग्दा पनि उनले आफूले लिएको 8 लाख कमिसन आफ्नो गाडीबाट अख्तियारका अधिकारीहरूले देख्ने गरी फ्यालेर भागे। गत मङ्गलबार भागेका उनको आजका दिनसम्म पत्तो लाग्न सकेको छैन। गाउँपालिका यतिखेर गाउँवासीको कब्जामा छ। गाउँपालिकाको कार्यालयमा दिनानुदिन धरना चलिरहेको छ र घेराउ जारी छ। सारा गाउँवासीको माग छ घुसखोरी अध्यक्ष रावतलाई कारबाही गर। अहिले त्यही रावतलाई भोट हालेर जिताउने स्थानीयवासीहरूले आफ्नो हात धिक्कारको पात्र बनेको भन्दै पछुताउन थालेका छन्। फरार रहेका अध्यक्ष रावतको यो मात्र नभई धेरै करतुतहरू पनि पर्दाफास हुन थालेका छन्। यो एउटामा त उनी फेला परे, तर अन्य दर्जनौं विकास निर्माणको कामबाट उनले करोडौं रुपैयाँ पछ पारिसकेका रहेछन् भन्ने तथ्य पनि फेला पर्दै आएको छ। कल 24 को आजको श्रृङ्खलामा यस सम्बन्धी विशेष रिपोर्ट पेश गर्नेछौँ। कल 24 को नजर जहिले पनि भ्रष्टाचार र विकृतिमा मात्र केन्द्रित नभई बिजोक बनेको विषयहरूमा पनि उत्तिकै प्राथमिकतामा पर्दै आएको छ। हामीले केही समय अघि पर्साको बहुदरबाई नगरपालिका वडा नम्बर 4 मा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको हरिबिजोग भएको अवस्थाको रिपोर्ट प्रसारण गरेर सरोकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण गराएका थियौँ। विद्यार्थी एवं अभिभावकहरूको गुनासोका आधारमा हामीले यो विषय उठाएपछि अहिले विद्यालय चिटिक्क पारिएको छ भने अध्ययन मैत्री वातावरण पनि तयार गरिएको छ। कल 24 को यो प्रभाव सम्बन्धीको फलोअप रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। निर्माण कार्य पुरा नभई ठेकेदारले सम्झौता बापतको रकम हात पारे, तर निर्माण कार्य अझै अलपत्र छ। यो कुरूप कथा हो बाराको सिमरा नगरपालिकामा रहेको सिमरा रङ्गशालाको। देशकै प्रतिष्ठित प्रतियोगिताहरूको आयोजना हुने यो रङ्गशालाको प्याराफिट निर्माणका लागि ठेकेदारले सम्झौता बापतको रकम लगे, तर प्याराफिट निर्माण कार्य भने अलपत्र पारे। यो हदसम्मको लापरवाही गर्न किन छुट छ ठेकेदार कम्पनीहरूलाई? यो प्रश्न सिमरामा मात्र नभई सर्वत्र उठ्न थालेको छ। निर्माण कार्य नसकिकन कसरी दिइयो त्यत्रो रकम यी ठेकेदार कम्पनीलाई? यो प्रश्नसहित आजको संस्करणमा रङ्गशाला निर्माणमा भएको बैमानी सम्बन्धीको रिपोर्ट पनि समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र आम सर्वसाधारणका ससाना विषयलाई उठान गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर जारी छ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् अथवा कुनै गुनासोहरू छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र कार्यक्रमको अवधिभर हाम्रो टिभी स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ र कल गर्दा पैसा लाग्ने छैन। निःशुल्क रूपमा तपाईँले कार्यक्रममा कल गरेर आफ्ना गुनासोहरू हामीलाई सुनाउन सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे तपाईँले विशेष जानकारी गराउनु पर्नेछ भने हामीलाई कल गर्न सक्नुहुन्छ कार्यक्रम अवधिभर, अथवा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले हामीलाई 24 घण्टा सम्पर्क गरेर आफ्ना गुनासोहरू, समस्याहरू राख्न सक्नुहुन्छ। र तपाईँका गुनासोका आधारमा त्यसको संवेदनशीलतालाई बुझेर हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र रिपोर्ट मात्रै प्रस्तुत गर्दैनौँ। हामी सम्बन्धित निकायसँग त्यसको समाधानका लागि बारम्बार प्रश्न गरिरहन्छौँ, घचघचाइरहन्छौँ, जबसम्म त्यसको निदान, निराकरण वा समाधान निस्कँदैन तबसम्म। भन्दै आजको पहिलो रिपोर्ट अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। संघीयता कार्यान्वयनको समयमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारा चर्कैसँग बिक्यो, तर संघीयता कार्यान्वयनसँगै देशमा 753 वटा स्थानीय तह सिंहदरबारको रूपमा स्थापित भए। गाउँ गाउँमा सिंहदरबार पुगेको पनि अहिले 3 वर्ष बढी भइसक्यो, तर गाउँ गाउँमा सिंहदरबारको भने स्थापित भएका स्थानीय तहमा
चरम बेथिति देखिन थालेको छ। भ्रष्टाचार र अनियमितताले अधिकांश स्थानीय तहलाई नराम्रोसँग गाजेको छ। जनताको मत लिएर निर्वाचित जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा लिप्त हुन गरेका घटना नौलो रहेनन्। अब यस्तै घटना धनुषाबाट प्राप्त भएको छ। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर रावतले कमिसन बापत लिएको 8 लाख रुपैयाँ लिएको बारे घटना सार्वजनिक भएको छ। गत सोमबार साँझ धनुषाको महेन्द्रनगरबाट कमिसन बापत 8 लाख रुपैयाँ लिएर बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टङ्गालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष रावतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। त्यसपछि अध्यक्ष रावतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरी स्थानीयहरू धरनामा बस्न समेत बाध्य बने। धनुषाबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर रावतले कमिसन बापत 8 लाख रुपैयाँ लिएको रहस्य खुलेको छ। गत सोमबार साँझ धनुषाको महेन्द्रनगरबाट कमिसन बापत 8 लाख रुपैयाँ लिएर बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टङ्कालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष रावतले पैसाको पोको फाले गाडीबाटै हाम फालेर फरार भएका थिए। त्यसपछि अध्यक्ष रावतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरी स्थानीयहरू धरनामा बस्न बाध्य बने। विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ता सहित नागरिक समाज तथा त्यहाँका सर्वसाधारणले भ्रष्ट अध्यक्षलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकामा तालाबन्दी नै गरे। बटेश्वर गाउँपालिकाका हरेक आयोजनामा अध्यक्ष रावतले व्यापक कमिसन दिएको आरोप लगाउँदै उनीहरूले हरेक विकास योजनाको फाइल नियन्त्रणमा लिई अख्तियारलाई थप अनुसन्धान गर्न समेत माग गरेका छन्। एउटै योजनाको अन्तिम भुक्तानीमा मात्र 8 लाख रुपैयाँ बढी कमिसन दिएको आरोप लगाउँदै तालाबन्दी गरेका युवाहरूले सबै योजनामा ठेकेदार, उपभोक्ता समिति तथा कर्मचारीलाई थर्काउँदै व्यापक कमिसन असुल गरेको आरोप लगाएका छन्। कमिसनबाटै आफन्तको नाममा करोडौं रुपैयाँ बराबरको जग्गा, घर घडेरी ठडियाएको धरनामा बसेकाहरूले दाबी गरे। अहिलेसम्म गाउँपालिका अध्यक्ष फरार छन्। गाउँपालिकाको सबै काम ठप्प छ, तर अध्यक्ष रावतमाथि कारबाहीको माग सर्वत्र उठिरहँदा सम्बन्धित निकायले खोजीका लागि तदारुकता नै नदेखाएको स्थानीयको आरोप छ। भ्रष्ट गाउँपालिका अध्यक्षको करतुत पर्दाफास हुँदा पनि सम्बन्धित निकाय मौन बस्नुलाई स्थानीय बुद्धिजीवी नागरिकहरूले शंकाको रूपमा हेरेका छन्। जनताको मत लिएर निर्वाचित भएका जनप्रतिनिधिहरू विशेष गरी विभिन्न समस्याको समाधान गर्छौं र विकास निर्माणका काममा अघि बढ्छौं, जनताका समस्याहरू सम्बोधन गर्छौं भनेर निर्वाचित भए। तर उनीहरूको करतुत यसरी दिन प्रतिदिन सार्वजनिक भइरहँदा ती जनता जसले मत दिएर निर्वाचित गराएका हुन् अहिले उनीहरू आफै पछुताउन थालेको स्थिति छ। यसबारे हामी थप जानकारी लिन्छौं। यति बेला गाउँपालिकाको काम कारबाही ठप्प छ र स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? धनुषाको बटेश्वर गाउँपालिकाबाट बोल्छु। यहाँको शुभ नाम? राम आशिष महतो। रामजी, अब गाउँपालिका अध्यक्षको जति पनि करतुत छ हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ। यसबारे बताउनुहोस् त, अहिले गाउँपालिकाका काम कारबाहीहरू पनि प्रभावित भइरहेको छ। तपाईँहरूले निर्वाचित गराउनु भयो, जसलाई निर्वाचित गराउनु भयो, तर त्यही निर्वाचित जनप्रतिनिधिको करतुत यस्तो भइरहँदा तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? अहिले गाउँपालिकामा काम कति प्रभावित भइरहेको छ? तपाईँले सबै स्थानीय जति पनि नागरिक हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गरिरहनु भएको छ, यति बेला बताउनुहोस् त। यहाँ त तपाईँको गाउँपालिका अध्यक्ष यो जुन 8 लाख रुपैयाँ घुस लिएको छ नि हजुर, त्योभन्दा अगाडि पनि त्यो धेरै उसमा त्यो योजनाहरूमा बिना घुसको कुनै कामै गरेको छैन अहिलेसम्म। हजुर, अनि त्यसपछि हजुरको अहिले मतलब आफूलाई त्यो गाउँपालिकाको राजा भनेर गाउँलाई पनि धम्काउने र जबरजस्ती अब कुनै काममा पनि सानो सानो काममा पनि उसलाई घुसै चाहिने, कमिसनै चाहिने किसिमको व्यवहार गरिरहेको थियो उहाँले। हजुर, होइन अब हामीले त्यो एउटा
पूर्वदेखि नै गरिरहेको अनुभव गरिरहेको छु नि, जस्तो कि अति भएपछि कुनै कुरोको अन्त हुन्छ नि। अब अहिलेको गाउँपालिकाको अध्यक्षको सेम त्यही हाल भएको छ, जस्तो कि त्रेता युगमा रावणले जुन अन्त अति गरेको थियो नि, अनि अन्त भयो, त्यस्तै भएको छ अहिले, हामीले त्यो महसुस गरेका छौँ। अब विशेष गरी तपाईँहरूले कसरी थाहा पाउनुभयो त यो एउटा योजनामा चाहिँ गत सोमबार साँझ यो 8 लाख रुपैयाँ जुन घुसको प्रकरण छ, कमिसन लिएको भनेर, यो बारे तपाईँहरूले कसरी जानकारी पाउनुभयो तपाईँ स्थानीयहरूले? यो बारे हजुरको हामीले पहिलेदेखि हल्लाखल्ला चलेको थियो गाउँपालिकामा, गाउँपालिका भवनको बारेमा। गाउँपालिकाको ठेकेदारको जुन थियो नि हजुरको, त्यसलाई चाहिँ त्यो 5-6 महिना अगाडिदेखि नै त्यसको काम समाप्त भइसकेर सबै त्यो बिलसिल बनिसकेको थियो होइन। त्यसपछि उसलाई चाहिँ पैसै नदिने, अब भित्रको त कर्मचारीहरूले पनि कतिले गुनासो गरेर पैसै दिँदैन ठेकेदारलाई, विभिन्न किसिमको कुराहरू गर्दै थियो। सन्जोगले मलाई खास गरेर भन्नुहुन्छ भनेदेखि एक दिन त्यो ठेकेदारले मलाई बोलाएर सोध्यो, यसो छ दाइ के गर्ने भनेर। मैले भनेदेखि तपाईँको त अब पैसा त तपाईँसँग मागिरहेको छ, त्यो कानुनी कारवाही गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँ जान्नु। अब रहेको कुरो हामीले सहयोग गरिदिनु पर्यो। हामीले सहयोग के गरिदिनु भन्नु, हामीलाई भने सहयोग अलिकति तपाईँहरूले गरिदिनु पर्यो। मैले पनि के सहयोग गरिदिनु पर्यो? अब कोही हल्लाखल्ला भयो भनेदेखि त्यहाँ नयाँ बायाँ कतैतिर प्रशासनहरू छ भने तपाईँहरू जानकारी गराइदिनु, होइन भनेदेखि म आफै सक्षम छु भनेर भन्दै थियो। मैले भने ठिकै छ होइन। त्यसपछि हजुरको यो घटना भएको लगभग 10-15 मिनट पछि मलाई चाहिँ ठेकेदारले फोन गर्यो। सुन्नुभयो? ठेकेदारले फोन गरिसकेपछि त्यो गाडी लिएर भाग्यो, पैसा लिएर भन्यो। अनि हामीलाई आश्चर्य लाग्यो, बाबा गाडी लिएर पैसा लिएर कहाँ भाग्यो त? पछिबाट भोलिपल्ट पो थाहा पायो कि गाडी लिएर त्यो पैसा लिएर अनि गाडी लिएर भाग्यो, पछाडिबाट अख्तियारले लखेटिरहेको थियो। अनि त्यो चाहिँ एउटा गाडीको पैसा फालिदियो रहेछ। ठिक छ, यति बेला हामीसँग जोडिनु भएको छ, हामी कुराकानी गर्छौँ। यति बेला बटेश्वर गाउँपालिकाका उपाध्यक्ष प्रमिला देवी हामीसँग सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। उपाध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। म अहिले मिटिङमा छु, एकछिन पछि कुरा गर्छु। हजुर एकैछिन समय दिन सक्नुहुन्छ? 1 मिनेट जस्तो तपाईँ यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। 1 मिनेट। छलफलमा हजुर म एउटा छलफलमा छु, न्याय कमिटीको छलफलमा, एकछिन पछि गर्छु। 1 मिनेट समय दिन सक्नुहुन्छ? दर्शकहरू यति बेला उहाँ व्यस्त हुनुहुन्छ, कुनै छलफलमा व्यस्त हुनुहुन्छ सम्भवतः, त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई समय दिन सक्नु भएन। हामीले सम्पर्कमा ल्याउने कोसिस त गरेका थियौँ। सुन्दै हुनुहुन्छ रामजी मलाई? हजुर हजुर हजुर। अब विशेष गरी तपाईँहरूले यो अध्यक्षको करतुत थाहा पाइसके पछाडि तपाईँहरू धरनामा बस्नुभयो, गाउँपालिकामा तालाबन्दी गर्नुभयो, गाउँपालिका विरुद्ध तपाईँहरू उत्रिनु भएको स्थिति छ, अध्यक्षलाई कारवाही हुनुपर्छ भनेर तपाईँहरूले चर्को रूपमा बोलिरहनु भएको छ। अब अख्तियारको टोलीले यस किसिमको गतिविधि गरेको थाहा पाइरहँदा र स्थानीय प्रशासन माझ पनि यो किसिमको अवस्था छर्लङ्ग भइरहँदा सम्बन्धित निकायले ती व्यक्ति जो फरार छन् अध्यक्ष, तिनलाई खोजी तलासका लागि कतिको सक्रियता देखाएको छ, उनीहरूको तदारुकता कस्तो पाउनु भएको छ यहाँले? हामीले त तपाईँको स्थानीय निकायबाट हामीले अब अस्ति हजुरको गाउँपालिका यो विगत शुक्रबारको दिन पनि गाउँपालिकाको चारैपट्टि हामीले नाराबाजी गऱ्यौँ र त्यसलाई कारबाहीको माग गरेका छौँ होइन। योभन्दा अगाडि तालाबन्दी पनि गर्यो। घटना भएको भोलिपल्ट ठिक छ, तपाईँसँग थप कुराकानी गर्नेछौँ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ अख्तियार अनुसन्धान आयोग बर्दिवासका प्रतिनिधि हुनुहुन्छ कविन्द्र सिंह बोहरा हामीसँग सम्पर्कमा हुनुहुन्छ। देव साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर अब गत सोमबार बटेश्वर गाउँपालिकाबाट एउटा घटना सार्वजनिक भयो। विशेष गरी अख्तियारको टोलीले पछ्याउँदै गर्दा गाउँपालिका अध्यक्षले 8 लाखको बिटो, पैसाको बिटो यो गाडीबाट फ्याँकेर भागेको घटना सार्वजनिक भयो। यसको पछिल्लो अपडेट के छ? गाउँपालिका अध्यक्ष फरार रहेको छन् भनेर भनिएको छ, स्थानीयहरू विरोधमा छन्, गाउँपालिकामा ताला लागेको छ, धरनामा बसिरहेका छन्। यसको पछिल्लो अपडेट के छ देव साहब? होइन, अब यो सम्बन्धमा अब यो चाहिँ हाम्रो टोलीले गरेको होइन। हजुर यो चाहिँ हाम्रो चाहिँ उता बङ्गालबाटै केन्द्रीय टोलीबाटै। हजुर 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 तपाईँहरूमा अपडेट के छ? तपाईँहरूमा जानकारी के छ यो विषयलाई लिएर? विशेष गरी उहाँको खोजीका लागि के भइरहेको छ? होइन,
हाम्रो टोली नभएको हुनाले हजुर हामीलाई चाहिँ यो सम्बन्धी कुनै पनि जानकारी छैन हजुर र हजुरलाई चाहिँ अन्य कुनै अपडेट लिनु छ भने उता टङ्गाल किनकि टङ्गालकै टोली आएर चाहिँ यो अपरेसन गरेको हो हजुर त्यही भएर तपाईँले चाहिँ उता हत्या दुर्व्यव अनुसन्धान आयोगको टङ्गाल कार्यालय सोद्धा राम्रो होला। हस्, समय र जानकारीका लागि धन्यवाद। र म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु एकपटक अख्तियार दुरुपयोग अनुसन्धानको केन्द्रीय टोलीका प्रतिनिधिलाई फोन लाउनु होला, उहाँहरूसँग हामी अपडेट लिनेछौँ। र अहिले जो जोडिनु भएको थियो हामीसँग कविन्द्र सिंह बोहराजी, डिएसपी हुनुहुन्छ अख्तियार बर्दिवासका, उहाँहरूसँग यसबारे केही पनि अपडेट छैन। विशेष गरी यसको अपरेसन केन्द्रीय अनुसन्धान टोलीले गरेको भएर उहाँलाई जानकारी छैन भन्ने किसिमको जवाब दिनुभएको छ। हामी टङ्गाल जो हुनुहुन्छ टङ्गालका प्रतिनिधिहरू, टोलीका अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालका प्रतिनिधिहरू, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ एकपटक यो केन्द्रीय अनुसन्धान टोली जसले यसको अपरेसन गरेको उहाँलाई टेलिफोन गर्ने कोसिस गर्नुहोला, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। र यति बेला रामजी स्थानीय हाम्रो लाइनमै हुनुहुन्छ। रामजी सुन्दै हुनुहुन्छ मलाई? हजुर, बताउनुहोस् त, अब विशेष गरी केन्द्रीय अनुसन्धान जो अख्तियार अनुसन्धान आयोग छ केन्द्रबाट खटिएको टोलीले नै यसको अपरेसन गर्यो। अहिले पछिल्लो अपडेट तपाईँहरूले के पाइरहनु भएको छ त्यहाँबाट र स्थानीय प्रशासनले उहाँको खोजीका लागि के गरिरहेको छ यसबारे थप विस्तृतमा बताउनुहोस् त। यसबारे हामीलाई अहिलेसम्म खासै त्यस्तो जानकारी छैन। हजुर, के गरेको छ छैन अब त्यो उहाँहरूलाई पनि थाहा होला। हामीले त्यहाँ गाउँमा हजुरको पालिकामा हामीले पटक पटक कारबाहीको माग गर्दैछौँ। हजुर, अहिलेसम्म त्यस्तो हामी आधिकारिक रूपमा केही पाएको छैन त्यस्तो। हस्, ठिक छ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सूचना अधिकारी हुनुहुन्छ नारायण प्रसाद रिजाल, हाम्रो सम्पर्कमा हुनुहुन्छ। रिजाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। हजुर, अब विशेष गरी धनुषाको भट्टेश्वर गाउँपालिकाका अध्यक्ष जो डम्बरबहादुर राउत हुनुहुन्छ, उहाँले कमिसन बापत लिएको 8 लाख रकमसहित यति बेला अख्तियारको टोलीले गत सोमबार उहाँलाई पछ्याउँदै गर्दा उहाँले गाडीबाट 8 लाख रुपैयाँ फ्याँकेको घटना र सँगसँगै उहाँ फरार रहेको घटना सार्वजनिक भयो। यसबारे केन्द्रीय टोलीले नै यसको अपरेसन गरेको थियो। पछिल्लो अपडेट के छ सर, यसबारे बताउनुहोस् न। हजुर, अब त्यो हजुरले भनिसक्नुभयो होइन। हजुर, अब भट्टेश्वर गाउँपालिकाको अध्यक्षले चाहिँ त्यो रकम लिँदै गर्दाखेरि चाहिँ हाम्रो अख्तियार टोलीले उहाँलाई पैसा पिछा गरिरहेको थियो। त्यो बेला चाहिँ उहाँले लिइसकेपछि रकम लिइसकेपछि चाहिँ उहाँ अब छोडेर भाग्नु भएको अवस्था हो। त्यसपछि अब हामी अनुसन्धानकै क्रममा छौँ, त्यो विषयमा अनुसन्धानकै क्रममा छौँ हामी। अब उहाँ अहिलेसम्म फरार अवस्थामै हुनुहुन्छ मेरो जानकारीमा आएछ अनुसार। हजुर, यो घटनाको बारेमा यहाँहरूलाई कसरी थाहा भएको थियो सर? विशेष गरी अध्यक्षले एउटै योजनामा 8 लाख रुपैयाँ कमिसन लिइरहेको विषय तपाईँहरू समक्ष कसरी जानकारी भएको थियो? हजुरलाई जानकारी गराउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो भ्रष्टाचारजन्य गतिविधिहरूको सम्बन्धमा निगरानी गर्नलाई हाम्रो इन्टेलिजेन्स टोली निगरानी टोलीहरू चाहिँ परिचालन भइरहेको हुन्छ विभिन्न चाहिँ ठाउँमा। अब यो सेवा प्रवाह गर्ने ठाउँमा अथवा चाहिँ अलिकति जोखिम भनौँ न रिस्क म्यापिङ गरेर हामीले त्यो टोली परिचालन गरिरहेका हुन्छौँ। र त्यो टोली परिचालन गरिरहेको अवस्थामा हामीले आफ्नो जानकारीमा पनि लिने गर्छौँ कहिलेकाहीँ। र कहिले के हुन्छ भनेदेखि चाहिँ जो सेवाग्राहीसँग उहाँहरूले चाहिँ घुस अथवा यो चाहिँ घुस रिश्वत मागिराख्नु भएको छ उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। जस्तै हामीले चाहिँ हटलाइन टेलिफोन नम्बरहरू 107 लगायतका व्यवस्थाहरू गरेका छौँ, अथवा चाहिँ उहाँहरूले टेलिफोन मार्फत पनि अरू अन्य टेलिफोन मार्फत पनि जानकारी गराउनुहुन्छ। त्यसरी चाहिँ घुस रिश्वत मागिरहेको छ भन्ने हिसाबले सूचना प्राप्त भएपछि हामीले त्यसलाई फलोअप गर्छौँ, हो होइन भनेर भेरिफाई गर्छौँ। र यदि त्यो चाहिँ उहाँले कसैले चाहिँ घुस रिश्वत मागेकै अवस्था छ भने त्यसको आधारमा चाहिँ हामीले त्यसपछि अख्तियारको टोली परिचालन गरेर उहाँलाई चाहिँ त्यस्ता घुस रिश्वत दिने व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने र त्यो रकमहरू बरामद गर्ने कार्य गर्छौँ सर। त्यही अनुसार चाहिँ हामीले भट्टेश्वरको पनि त्यही बमोजिम पनि गरेको हो। अब रिजाल सर, जस्तो पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचार अनियमितताका गतिविधिहरू मौलाउँदो छ, हामीले पनि कार्यक्रममा दिनहुँ जसो यस्तै विषयहरू दर्शकहरूलाई देखाइरहेका छौँ, यस्तै भण्डाफोड कार्यक्रम मार्फत गर्दै आएका छौँ। अब तपाईँहरूले अनुसन्धान गरिरहँदा, तपाईँहरू अपरेसनमा लागिरहँदा स्थानीय तहमा पछिल्लो समय मौलाउँदै गरेको भ्रष्टाचार जुन छ यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ? यो बढ्दो हिसाबमा गइरहेको हो कि अथवा के छ सर? यसको पत्ता चाहिँ कसरी लागिरहेको छ? आकलन के गरिएको छ? तथ्याङ्कगत रूपमा यसको वृद्धि कसरी भइरहेछ? यसबारे केही बताउन सकिन्छ? अब यस्तो छ, यो भ्रष्टाचार बढेको अथवा घटेको भन्ने कुरा चाहिँ अलिकति यो
अध्ययन अनुसन्धानको विषय पनि हुन सक्ने विषय भयो। तर हामीले उजुरीको हिसाबले हेर्छौँ। उजुरीको हिसाबले हेर्दाखेरि चाहिँ स्थानीय तहतर्फका उजुरीहरू केही वर्षदेखि यता ट्रेन्ड हेर्ने हो भने बढ्दो क्रममा रहेको अवस्था छ। स्थानीय तहका उजुरीहरू चाहिँ बढिरहेको अवस्था छ र चाहिँ यसले अब भ्रष्टाचारै बढेको भन्ने त्यसले स्पष्ट त्यो दिशानिर्देश गर्दैन उजुरी बढ्दैमा। तर चाहिँ त्यहाँ के हो भने भ्रष्टाचारका उजुरीहरू बढ्नु भनेको त्यसमा चाहिँ भ्रष्टाचारका घटनाहरू पनि बढिरहेको हो कि भन्ने त्यो त्यतातर्फ अनुमान अथवा चाहिँ आकलन गर्न चाहिँ सकिन्छ। यसका कारणहरू के फाइन्ड आउट गरिएको छ सर? विशेष गरी उजुरीहरू आउँछ भनेर भन्नुभयो। उजुरी बढ्नुका चाहिँ केही कारणहरू जस्तै चाहिँ हामीले स्थानीय तहमा जुन स्थानीय तहहरू गठन भए, गाउँपालिका नगरपालिका गठन भए, निर्वाचित पदाधिकारी आइसकेपछि संविधान बमोजिमका भूमिकाहरू प्रदान भएका छन्। राज्यबाट प्रदान गर्ने विभिन्न सेवाहरू स्थानीय तहमा गएका छन्, नजिकमा गएको छन्। बजेटको मात्रा पनि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हुने गतिविधिहरू, आर्थिक गतिविधिहरूमा पनि बढोत्तरी भएको छ र ती गतिविधिमा बढोत्तरी सँगसँगै त्यस्ता घटना हुने अथवा ती बजेटहरूको पारदर्शिता, त्यसको चाहिँ का विषयहरूको कारणले पनि, त्यो काममा बढेको कारणले गर्दा पनि एउटा वृद्धि भएको हुनसक्छ। अर्को कारण चाहिँ अब हामीले विभिन्न माध्यमबाट सूचनाहरू लिने गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेलिफोनबाट, इमेलबाट, इन्टरनेटबाट, होइन, फेसबुक पेजहरू मार्फत चाहिँ हामीले सूचनाहरू लिने गरेका छौँ। भनेको यो सूचना पुर्याउनलाई जनताले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष सूचना पुर्याउनको लागि पनि अलिकति सहज वातावरण भएको कारण पनि हुनसक्छ। जनताको चेतनाको स्तर वृद्धि भइरहेको अवस्था छ, त्यसले पनि चाहिँ अब यो उजुरीहरू बढेको हुनसक्छ। अब सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारजन्य गतिविधिमा कारवाही गर्छ, घुस रिश्वत लिनेलाई कारवाही गरेर चाहिँ अब कानुनी कारवाहीको दायरामा ल्याउँछ भन्ने एउटा जनताको विश्वासको कारणले गर्दा पनि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रतिको भरोसाको कारणले गर्दाखेरि पनि उजुरीहरू चाहिँ बढिरहेको हुनसक्छ। अब यी विषयहरू चाहिँ हामीले सरसर्ती हेरेर ती विषयहरू भनेर चाहिँ हामीले गरेका छौँ। तर अब यसका डिटेल खास के कारणले हो भन्ने कुरा, भ्रष्टाचारै बढी भएर हो अथवा हाम्रा गतिविधिहरू बढेर हो भन्ने कुरा चाहिँ अब यो अध्ययनको विषय हुन्छ। अध्ययनको निष्कर्षले मात्रै त्यस्ता कुरा त्यो ठ्याक्कै हो भन्ने कारण चाहिँ आकलन गर्न सकिएला। हस्, समय र जानकारीका लागि धन्यवाद सर। यो जानकारीका लागि धन्यवाद र यहाँको यो सक्रियताका लागि पनि धन्यवाद। विशेष गरी यसरी बेला बेला हुने अपरेसनहरूले, यस किसिमका गतिविधिहरू यहाँहरूले पर्दाफास गर्नका लागि जुन भूमिका खेल्नुहुन्छ यसलाई निरन्तरता प्रदान गर्नुहोला र अझ बढी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा मौलाउँदै गरेको भ्रष्टाचारलाई उखेल्नका लागि, यसलाई कम गर्नका लागि आफ्नो सक्रियता बढाओस्, हामी यही चाहन्छौँ सर। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि आयोगको केही कुराहरू राख्न दिनुभयो र चाहिँ हाम्रा सञ्चार माध्यमहरू पनि भ्रष्टाचार नियन्त्रणका एउटा सारथी हुन्। हामीले सहकार्य एउटै टिममा बसेर चाहिँ काम गर्नुपर्छ भन्ने पनि आयोगको धारणा हो। यसमा चाहिँ विभिन्न निकायहरूको चाहिँ उत्तिकै भूमिका रहन्छ र यो भूमिकाको लागि तपाईँहरूलाई पनि हार्दिक धन्यवाद। हस्, धन्यवाद सर, धन्यवाद। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सूचना अधिकारी नारायण प्रसाद रिजाल। उहाँले बताएअनुसार पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचारका उजुरीहरू व्यापक रूपमा अख्तियारमा आउने गरेका छन्। विभिन्न कल सेन्टरहरू मार्फत यस किसिमको सूचनाहरू, उजुरीहरू अख्तियारसम्म पुग्ने गरेको छ र सोही आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी बेला बेलामा अनुसन्धानहरू गर्ने वा अपरेसनहरू गर्दै आएको छ र यो घटनालाई हामी फलोअप गर्नेछौँ। किनभने गाउँपालिका अध्यक्ष अझै पनि फरार भएको स्थिति छ र त्यहाँ स्थानीयहरूले गाउँपालिकामा तालाबन्दी गरेका छन् र ती गाउँपालिका अध्यक्षलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, तिनको खोजी तलास हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् र दिनहुँ धरना बसिरहेका छन्। र हामी यही चाहन्छौँ कि यस किसिमका गतिविधिहरू स्थानीय तहमा मौलाउँदै गर्दा जति पनि स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र सचेत रहनका लागि आग्रह गर्न चाहन्छौँ कि एउटा सामाजिक प्रतिष्ठा पनि हुन्छ, मानिसहरूको नैतिकता पनि हुन्छ। यी नैतिकता बिर्सेर सामाजिक प्रतिष्ठाको ख्यालै नगरी यसरी कमिसनमा फस्ने, भ्रष्टाचारमा लिप्त हुने यस किसिमका गतिविधि हुँदाखेरि तपाईँ मात्र होइन, तपाईँको परिवारको पनि इज्जत प्रतिष्ठालाई लिएर विभिन्न किसिमका प्रश्नहरू उठ्न सक्छन्। यसतर्फ सचेत रहनुहोला। स्थानीय तहमा यस किसिमका गतिविधिहरू मौलाउँदै रहँदा हाम्रो निरन्तर निगरानी, निरन्तर साथ सहयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि पनि छ। यसतर्फ हामी गम्भीर रूपमा फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक आफ्नो समस्या सहित हामीसँग जोडिनु भएको छ, गुनासो सहित। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म 12 गाउँपालिका वार्ड नम्बर 5
प्रेम प्रसाद अधिकारी हजुर। प्रेमजी के समस्यामा पर्नुभयो, गुनासो राख्नुहोस् त आफ्नो। हजुर यो नेपाल विद्युत प्राधिकरण बिर्तामोड शाखा हजुर त्यहाँ चाहिँ विद्युत मिटरको लागि निवेदन दर्ता गरेको करिब 2-2.5 महिना भयो। हजुर मिटर पनि हालसम्म नआएको, हजुर नदिएको मिटर चाहिँ हिजो मैले कुराकानी गर्दाखेरि 13 मिटर ल्याउँदिन भनेर एकजना कर्मचारी साथीले चाहिँ मलाई ठाडै धम्क्याउने काम गर्नुभयो। तत्काल मैले न्युज 24 लाई चाहिँ इन्फर्मेसन पनि गराएँ। भनेपछि 2 महिना भयो तपाईँको त्यहाँ मिटर रिडिङ गर्नका लागि कोही पनि कर्मचारी आउनु भएको छैन। तपाईँको मात्रै समस्या हो कि अन्य स्थानीयहरूले पनि यस्तै समस्या भोग्दै आउनु परेको छ? अन्य उपभोक्ताहरूको समस्या पनि हो? अन्य स्थानीयको हकमा त्यहाँ मेरो घरकै छेउमा हजुर 1.5 वर्ष लगभग भइसक्यो तार टाँगेको चाहिँ, तार चाहिँ जोडेको, हजुर विद्युतको तार जोडेको। अब त्यो तार लत्रिएर भुइँमा जमिन छोइराखेको छ। हजुर त्यो तारलाई चाहिँ तन्काएर विद्युत प्रवाह गरौँ भनेर म 3 पटकसम्म गरी माग्नको लागि म विद्युत प्राधिकरण बिर्तामोड शाखा गएँ। हजुर बिर्तामोड शाखा जाँदाखेरि अब त्यहाँको प्राविधिक इन्जिनियरको हो, उहाँलाई चाहिँ भेट्न सकिएन। 3 पटक जाँदा पनि भेट्न सकिएन। हजुर र आज अघि मात्रै बिहान मैले हाम्रो वडा अध्यक्ष 5 नम्बर वार्डको वडा अध्यक्ष, वडा सदस्य हजुर र यो गाउँपालिका चाहिँ विद्युत सम्बन्धी रेखदेख गर्ने व्यक्तिसँग समेत चाहिँ कुराकानी गर्दाखेरि यो हाम्रो उसमा छैन, यो विद्युत प्राधिकरणले नै गर्ने हो भनेर उहाँहरूले आफ्नो टाउको पन्साउने काम गर्नुभएको छ। अनि तपाईँहरूले विद्युत प्राधिकरणलाई यसबारे केही आफ्नो समस्याबारे बताउनु भएन त? होइन, पटक म 3 पटक त म आफै गइसकेँ। 3 पटक गइसक्नुभयो। अनि के भन्छ विद्युत प्राधिकरणको प्रतिक्रिया के छ यस विषयलाई लिएर? त्यो विद्युत प्राधिकरणको प्रतिक्रिया चाहिँ सर अब त्यहाँ के छ भने प्राविधिकलाई भेट्नुपर्ने, इन्जिनियरलाई भेट्नुपर्ने अरे, इन्जिनियरलाई नै भेट्न सकिँदैन। त्यहाँ 3 पटक जाँदा पनि भेट्न सकिनँ मैले। हजुर अब त्यहाँको हाकिम साहबलाई चाहिँ भेट्न खोजेको, हाकिम साहब चाहिँ हुनुहुन्न थियो, कता मिटिङ अरे के अरे विराटनगर जानु भएको छ भनेर चाहिँ आयो। अब कसलाई निमित्त दिएको ती कुराहरू पनि केही जानकारी उहाँहरूले गराउन मान्नुहुन्न। हस् ठिक छ प्रेमजी, हामीले तपाईँसँग कुराकानी गरिरहँदा विशेष गरी सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ, तर उहाँहरूले फोन उठाउनु भएको छैन। यद्यपि हाम्रो टिमका साथीहरूले यसबारे डिटेल्स तपाईँसँग बुझ्नुहुनेछ र त्यस पछाडि अफ एयरमा पनि हामी उहाँहरूलाई फोन गर्नेछौँ र त्यस पछाडि यसबारेको समस्या समाधानका लागि कोसिस गर्नेछौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार फोन उठेको छ सम्बन्धित निकायको र यति बेला को जोडिँदै हुनुहुन्छ हामीसँग, हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहनु भएको छ। प्रेमजी, तपाईँको प्रश्नको हामी प्रतिनिधित्व गर्नेछौँ र उहाँलाई यसबारे सोध्नेछौँ यो समस्या किन भइरहेको छ र तपाईँहरूलाई जवाफ किन मिलिरहेको छैन चित्त बुझ्दो, यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ विद्युत प्राधिकरणका प्रतिनिधि जोडिनु भएको छ, दिक बहादुर हामीसँग जोडिनु भएको छ। दिक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दिक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दिक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, उहाँले मेरो आवाज सुन्नु भएन, यद्यपि हामीले कोसिस गरेका थियौँ यो समस्यालाई प्रत्यक्ष रूपमा के भएको हो भनेर प्रश्न गर्नका लागि हामी जमर्को गरिरहेका छौँ। यति बेला दिक बहादुर सर पुनः हामीसँग जोडिनु भएको छ। दिक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद सर, म अहिले पोलको टुप्पोमा छु, टुप्पोबाटै सुनिरहेको छु हजुरको कुरा। हजुर ठिक छ सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ होला, ठिक छ। मैले प्रश्न गरिहालेँ। विशेष गरी एकजना सर्वसाधारणले हामीलाई सोही क्षेत्रबाट गुनासो गरिरहनु भएको छ, मिटर रिडिङका लागि त्यहाँ 2 महिना बढी भइसक्यो पुगेको छैन कोही पनि कर्मचारी, र यसबारे त्यहाँ विद्युत प्राधिकरणमा गएर गुनासो गर्दा कुनै पनि व्यक्तिले चित्तबुझ्दो जवाब दिनुभएको छैन, रेस्पोन्स गरिरहनु भएको छैन भन्ने गुनासो गरिरहनु भएको छ। के हो सर यो, तपाईँहरूले के गरिरहनु भएको छ यसबारे बताउनुहोस् त? कसरी यो मिटर रिडिङ गरिरहनु भएको छ, कुन समयमा गरिरहनु भएको छ? एक त यो मिटर रिडिङ भन्ने कुरा नै गलत हो सर। मेरो मिटर रिडिङ फाँटै पर्दैन। ए हजुर, मेरो मिटर जडान भन्ने फाँट पर्छ। हजुर, र अहिले म चाहिँ ग्राहकको घरमै मिटर जडान गरिरहेको छु। हजुर,
अहिले म भर्खरै पोलबाट झर्दैछु मात्रै, एकजना ग्राहकको म मिटर जोडेर। ए हजुर, ठिक छ हामी एक स्थानीयसँग पनि कुराकानी गर्छौँ। उहाँले बताए भने तपाईँ अझ स्पष्ट हुन सक्नुहोला र तपाईँले उहाँलाई सहयोग गर्नका लागि केही मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि भन्ने हिसाबले हामीले तपाईँलाई सम्पर्क गरेका छौँ। प्रेमजी सुन्दै हुनुहुन्छ मलाई? प्रेमजी सुन्दै हुनुहुन्छ? बताउनुहोस् त, हामीले विद्युत प्राधिकरणसँग सम्बन्धित व्यक्तिलाई दिगबहादुरजीलाई सम्पर्कमा ल्याएका छौँ। आफ्नो समस्या बताउनुहोस् त, उहाँले तपाईँलाई पक्कै पनि मद्दत गर्नुहुनेछ। समस्या बताउनुहोस् त। समस्या भनेको त सर अब हाम्रो जुन लत्रिराखेको पोल छ, के अरे तारहरू छ सर, हजुर, त्यो तार तन्काएर विद्युत प्रवाह गरिदिएमा हामी चाहिँ धेरै त्यहाँका चाहिँ स्थानीयवासीहरू आभारी हुने थियौँ भन्ने कुरा हो सर हाम्रो। त मिटर जडान भइसकेको छ होइन त तपाईँकोमा? मेरो अहिले भर्खरै सुने मैले, अहिले भर्खरै म उहाँकोमा मिटर जडान गरेर उत्रँदैछु भन्ने कुरा उहाँले गर्नुभयो। मैले सुने सर यो कुरा चाहिँ अहिले भर्खरै मात्रै। म यता अहिले बारदशी गाउँपालिकामा आएको छु। हजुर, हस् ठिक छ, एकपटक उहाँलाई सम्पर्क गर्नु होला। दिक्क सर सुन्दै हुनुहुन्छ मलाई? हजुर, यस्तो छ सर, यो उहाँको यो अहिले जुन उहाँले जुन भनिराख्नु भएको छ, हजुर, त्यो कुरामा उहाँको के छ भने पहिला मिटर जडान हुनुपर्ने हामीले एकपटक उहाँले सम्पर्क गर्नुभएको थियो। ए हजुर, उहाँको त्यतिखेर हामी काम विशेषले गर्दाखेरि रात पर सकेनौँ र हामीले उहाँलाई 2-3 पटक हामीले कल गर्दाखेरि उहाँले दिनुभएको नम्बरमा हामीसँग सम्पर्क हुन सकेन। हजुर, त्यो कारणले उहाँको ढिलो भएको हो र हिजो ठिक छ दिगबहादुरजी, अब उहाँले तपाईँलाई सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि यसको समाधान पक्कै पनि निस्किनेछ भन्ने कुरालाई लिएर यस्तो छ, हामीले गर्ने उहाँको समस्याको समाधान भइसक्यो सर। ए भइसक्यो, हस् ठिक छ। उहाँको जिज्ञासालाई मेटाउनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद र स्थानीयलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24ले समाजमा भइरहेको विभिन्न गलत क्रियाकलापको भण्डाफोर गर्दै आएको छ। हामीले कार्यक्रममा कुनै पनि विषयमा विशेष गरी रिपोर्ट मात्रै प्रस्तुत गर्दैनौँ, त्यसको समाधानका लागि सम्बन्धित निकायलाई ध्यान आकर्षण समेत गराइरहेका छौँ। यस्तै पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 4 मा रहेको एक विद्यालयको हरिबिजोग अवस्थाबारेको रिपोर्ट हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। करिब 300 विद्यार्थीहरू अध्ययन गरिरहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको अवस्था अत्यन्त कमजोर भएको बारे सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण पनि गराएका थियौँ, जसका कारण विद्यार्थीहरूको पठन पाठनमा निकै प्रभावित भइरहेको बारे हामीलाई विद्यार्थीहरूले गुनासो गरेका थिए। तर अहिले विद्यालयको मुहार निकै फेरिएको छ। भत्किएका संरचना निर्माण गरिएको छ, विद्यालयलाई रङरोगन गरेर चिटिक्क पारिएको छ। स्थानीयको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुवर र महेश आचार्यले तयार पारेको यो रिपोर्ट हेर्नु। न झ्याल ढोका न त कोठा छेक्ने बार नै, वरिपरि बारिएका बाँसका भाटा मसिएर भत्किन लागेका थिए। हिउँदमा सिरेठो र धुलोको सकस सहनुपर्ने बाध्यता, वर्षायाममा झरी हिलो र लेदो सिधै कोठाभित्र पस्ने, त्यसमाथि गाईवस्तुको दिशा पिसाबको दुर्गन्ध खपिन सक्नु हो। यस्तै अवस्था थियो पर्सा स्थित बहुदरमाई नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयको। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको यस्तै दुरावस्थाले विद्यार्थीहरू पीडित बनेका थिए। कार्यक्रम कल 24 मा पर्साबाट सर्वसाधारणले यो विद्यालयको दुरावस्थाबारे जानकारी गराएका थिए। भवनको पनि एकदम अभाव छ, भवन पनि पूर्ण रूपले पुरानो जुन भवन छ। कुन विद्यालयको कुरा गर्नुभयो यहाँले? म चाहिँ श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय डुकिला बोवरीको कुरा गर्दैछु। हजुर, त्यहाँ जनशक्ति पनि अभाव भयो, विद्यालय भवन पनि अभाव भयो, यही भन्न खोज्नु भएको हो? हजुर हजुर, भवन पनि पुरानो एकदम भत्किने अवस्थामा छ, जुन बेला पनि भत्किन सक्छ। कार्यक्रममा विद्यालयबारे गुनासो आएपछि हाम्रो टिमले थप वास्तविकता बुझ्ने प्रयास जारी राख्यो र हाम्रो टिमले सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण पनि गरायो। हाम्रो ध्यान आकर्षणपछि अहिले यो विद्यालयको मुहार फेरिएको छ, अर्थात् विद्यालयका भत्किएका संरचना पुनर्निर्माण गरिएका छन्। विद्यालयलाई रङरोगन गरेर चिटिक्क पारिएको छ। पहिले र अहिलेको यो तस्बिर एकैछिन हेरौँ। यो
यो विद्यालयमा करिब 300 विद्यार्थीहरू किताबका अक्षरसँग पौठेजारी गर्दै भविष्यको गोरेटो कोरिरहेका छन्। तर भत्किएका र चर्किएका विद्यालयको भवनमा विद्यार्थीहरूले चैनले पढ्न पाएका थिएनन्। भवनको यस्तै कमजोर संरचनाका कारण उनीहरूको पठन पाठन निकै प्रभावित बनेको थियो। तर अहिले विद्यालयको स्वरूप परिवर्तन भएको देखेर विद्यार्थीहरू पनि दङ्ग छन्। सबै साथीहरूले भन्नुभयो ल प्रको जिम्मेवारी लिनुहोस्। मैले त्यसअनुसार चाहिँ जिम्मेवारी लिएँ अनि आज चाहिँ मैले विद्यालयमा धेरै कुराहरू चाहिँ सुधार गर्न सकेको छु। पहिलाभन्दा जस्तै कक्षाको व्यवस्थापन, कक्षा अहिले के अरे धेरै कक्षाहरूमा विद्यार्थीहरू चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो सङ्ख्या एकदम बढी छ। प्रत्येक कक्षामा चाहिँ बेन्चको विद्यार्थीको चाप अनुसार चाहिँ बेन्च थिएन। मैले चाहिँ 20 पटकको बेन्चहरू चाहिँ यता विद्यालयमा पढाउने शिक्षकहरूको जनशक्तिको अभाव भने कायमै छ। तर पनि विद्यालय जेनतेन चलिरहेकै छ भन्ने मानसिकताले सम्बन्धित निकायले ध्यान दिन सकेको छैन। अर्थात् यो विद्यालय सुधार गर्नु कसैको प्राथमिकतामा नै नपरेको स्थानीयको चिन्ता अझै कायम छ। यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिने कि? दर्शकहरू, यस सम्बन्धीको फलोअप रिपोर्टका लागि हामीलाई स्थानीय चन्दन यादवले सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस विषयलाई निरन्तर रूपमा हामीले फलो गरिसके पछाडि अहिले विद्यालयको मुहार फेरिएको छ र पहिले र अहिलेको दृश्य आम दर्शक महानुभावहरूलाई देखाएका पनि छौँ र यसबारे थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ श्री नेपाल वासुदेव माध्यमिक विद्यालय पर्साका प्रधानाध्यापक अजय यादव। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामीले यो कार्यक्रममा विषय उठान गरिसके पछाडि र विद्यालयको जुन दुरावस्था थियो, भौतिक संरचना भत्किएको अवस्थामा थियो, त्यहाँ विद्यार्थीले त्यही कारणले सही तरिकाले पढ्न पाउने एक किसिमको वातावरण बनेको थिएन। तर अहिले भने निकै फेरिएको यो समाचार हामीले सुखद समाचार सम्प्रेषण गर्न पायौँ। यसका लागि सबैभन्दा पहिले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, धन्यवाद। अब बताउनुहोस् न, यो कसरी सम्भव भयो? हुन त तपाईँ नयाँ आउनुभएको छ। यसअघि पूर्व प्रधानाध्यापकसँग हामीले कुराकानी गरेका थियौँ। अहिले यो कसरी सम्भव भयो यसबारे बताउनुहोस् त। के गर्नुभएको छ विद्यालयमा? सर, यहाँ अब मेन शैक्षिक शिक्षण क्रियाकलाप जुन थियो त्यो चाहिँ नियमित थिएन सर। म सुरुमा आउँदाखेरि यहाँ म 76 सालमा नयाँ नियुक्ति नै हो म। यहाँ आउँदाखेरि विद्यालय चाहिँ नियमित रूपले सञ्चालन भइरहेको थिएन। भनौँ न, भन्नाले टिफिनभन्दा अगाडि चाहिँ केही पिरियडहरू पढाइ हुन्थ्यो। टिफिनपछि चाहिँ बच्चाहरू सबै घर जाने गर्थे। अब टिचर शिक्षक पनि अब अभावै थियो। विद्यालय पनि नियमित रूपले चाहिँ 10 बजेदेखि 4 बजेसम्म जे होस् चलिरहेको थिएन। अब त्यसपछि चाहिँ बिचमा यो वर्ष चाहिँ दरबन्दी मिलानको क्रममा यहाँका पहिलाका प्रह चाहिँ श्री सुधाकर उपाध्यायजी अन्त जानुभयो। त्यसपछि चाहिँ हाम्रा शिक्षक साथीहरूले अब सबैजनाको सहयोगमा ल सर यो अब विद्यालयले चाहिँ अलि राम्रो पार्नु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ के अरे प्रस्ताव राख्नुभयो। त्यसको लागि उहाँले भन्नुभयो अब नेतृत्व लिनु पर्यो। त्यसपछि मैले भने कि ठिक छ, मैले चाहिँ शैक्षिक सुधारको लागि चाहिँ नेतृत्व लिन तयार छु, तर सबैजनाको सहयोग हुन जरुरी छ। सहयोग दिनुभयो भने चाहिँ म गर्छु। त्यसपछि चाहिँ त्यसै अनुसार चाहिँ साथीहरूको सहयोगबाट म चाहिँ सुरु गरेँ सर। सुरु गरिसकेपछि अब म स्वविवेकले आफ्नो चाहिँ अब जहाँसम्म आफ्नो भनौँ न अनुभवले दिएअनुसार त्यसअनुसार मैले चाहिँ विद्यालयले चाहिँ राम्रो पार्न के अरे कोसिस गरेँ। अब यसमा चाहिँ हालमा मैले चाहिँ विद्यालयलाई 10 देखि 4 बजेसम्म 8 पिरियड पढाइ हुने चाहिँ मैले के अरे रुटिन बनाएर व्यवस्थित गरेको छु। बिहान बच्चाहरूले चाहिँ सिधै आएर क्लासमा जाने गर्थे पहिला। अहिले म चाहिँ बिहान एसेम्ब्ली गरेर जस्तै राष्ट्रिय गान गाउन लगाएर प्रार्थना गराएर त्यसपछि चाहिँ विद्यालयमा एकछिन पिटी गराएर अनि बच्चाहरूले लाइनबद्ध बनाएर चाहिँ क्लासमा लाने त्यस्तो गरेका छु। पहिला बेन्चहरूको व्यवस्थापन राम्रो थिएन सर। बच्चाहरू हाम्रो विद्यालयको विद्यार्थीको चाप धेरै छ। शिक्षक अनुसार चाहिँ कमै छ। त्यसको लागि चाहिँ व्यवस्थित गरेर सरलाई गरेर अब थप पिरियडहरू चाहिँ यसो मिलाएर मैले पुरै क्लास चाहिँ अहिले चाहिँ सञ्चालनमा ल्याएको छु। त्यसै शौचालय चाहिँ सरसफाइको कुरामा चाहिँ अब शौचालयमा पानी थिएन सर, एकदम दुर्गन्धित थियो, फोहोर थियो। यसमा चाहिँ आसमान नेपाल एउटा संस्था छ, आसमान नेपालबाट चाहिँ पैसा हामीलाई सहयोग आएको थियो। त्यसको सहयोगबाट चाहिँ मैले शौचालयलाई राम्रो पारेको छु सर।
अब यो अवधिमा तपाईहरुलाई स्थानीय सरकारले चाहिँ विशेष गरी जसको मातहतमा यी सामुदायिक विद्यालयहरू रहन्छन् स्थानीय सरकारको साथ सहयोग पाउनु भएकै भएन किनभने हामीले मेलसापको पनि ध्यान आकर्षण गराएका थियौं। उहाँहरूले अब स्थानीय सरकारले सुरुमा चाहिँ आश्वासन दिनुभएको थियो हजुर तर खासै चाहिँ सहयोग चाहिँ पाएको थिएन। तर अहिले भर्खर केही दिन अगाडि उहाँहरूले मेयर साहबलाई मैले भेटेर मैले सबै कुरा विद्यालयको बारेमा राखेँ। हजुर त्यसपछि मेयर साहबले भन्नुभयो ठिक छ म चाहिँ प्रयासरत छु। त्यसपछि चाहिँ केही उहाँले चाहिँ त्यस्तै आर्थिक के अरे सामानहरू किन्नको लागि चाहिँ उपलब्ध गराउनुभयो। जस्तै माइक चाहिँ अहिले स्पिकर हामीले चाहिँ स्थानीय सरकारबाट पाएका छौँ। केही फर्निचर गरिदिनु भएको छ। अनि अब के अरे मेन शिक्षकको समस्या अब शिक्षक दरबन्दी चाहिँ हाम्रो चाहिँ कम छ यहाँ चाहिँ त्यसको लागि चाहिँ पहल गरिदिनको लागि भनेको छु। अब 11-12सम्म चाहिँ हाम्रो विद्यालय छ सर। यहाँ अब केही सरहरू के अरे अब भनौँ न निजीबाट चाहिँ उहाँ तलब खाने गरी के अरे उसमा छ काम गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले मेयर साहबले अस्ति मैले जानकारी गराएँ। उहाँले चाहिँ भन्नुभयो ठिक छ त्यसको लागि चाहिँ केही दिनमा म चाहिँ बजेट छिट्याउँछु त्यसको लागि चाहिँ समाधान गरिदिन्छु भन्नुभएको छ। अब भौतिक संरचना चाहिँ अहिले पनि गिर्नै छ सर। यसको लागि पनि अब अस्ति मैले मेयर साहबले कुरा गरेका थिएँ। उहाँले भन्नुभएको छ ठिक छ यस वर्ष चाहिँ के अरे बजेट छुट्याइसकेका छु चाँडै चाहिँ भवन निर्माणको प्रक्रिया अगाडि बढ्छ। अब यादव सर जस्तो अब यहाँले अब एउटा इच्छा शक्ति मात्रै हुने हो भने पनि धेरै कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने किसिमको उदाहरण प्रस्तुत गर्नुभएको छ। एउटा सानै भए पनि तपाईँले उदाहरण दिनुभएको छ। सम्भवतः यो एउटा खुसीको कुरा पनि हो कि हामीले उठान गरेको विषय र तपाईँहरूलाई ध्यान आकर्षण गराइसके पछाडि तपाईँको उपस्थितिले मात्र त्यहाँ यस किसिमको परिवर्तन विद्यालयमा देखिएको छ। विद्यालय जस्तो एउटा पवित्र क्षेत्र जो स्वरूप नै परिवर्तन भएको छ अत्यन्त खुसीको विषय हो। तर एउटा यससँगै जोडिने प्रश्न अर्को के पनि छ भने यसले दीर्घकालीनता पाउँछ कि पाउँदैन यो लामो समयसम्म रहन्छ अथवा मिडियामा आयो त्यसकारणले केही समयका लागि गरौँ न भन्ने हिसाबले मात्रै यसलाई लिइएको हो कि अथवा यसले पछिसम्म पनि निरन्तरता पाउँछ सर यो स्वरूप पछिसम्म पनि राम्रो हुँदै जाने हो कि अथवा के छ यसबारे गम्भीर प्रश्न सँगसँगै जोडिएर पनि आउँछ के भन्न चाहनुहुन्छ? हजुर पक्कै होइन सर त्यो चाहिँ मिडियामा आउनको लागि होइन हामी एउटा शिक्षा सँग जब जोडिएको मान्छे भएपछि हामी हाम्रो दायित्व पनि हो शिक्षण पेसा हाम्रो चाहिँ पेसाप्रति हामी जिम्मेवार हुनुपर्छ। हाम्रो पेसालाई मर्यादित बनाउनुपर्छ त्यो कुरामा चाहिँ म दृढ छु। म योभन्दा अगाडि चाहिँ प्राइभेट धेरै संस्थामा काम गरेको छु सर। त्यस अनुभवलाई चाहिँ मैले यो संस्थालाई सरकारको लगानी चाहिँ शिक्षामा ठुलो भए पनि उपलब्धि चाहिँ जेरो छ त्यो मान्यतालाई चाहिँ मैले के अरे अब यहाँ सही केही मान्छेहरूले चाहिँ अब जस्तै योभन्दा पहिला अगाडि चाहिँ धेरै कुराहरू आए सामुदायिक विद्यालयमा पढाइ हुँदैन यस्तो गर्दैन शिक्षाले बिमारी के अरे वहन गर्दैन त्यो कुरालाई चाहिँ मैले गलत साबित गर्न चाहिँ चाहन्छु। म चाहिँ यो कुरालाई चाहिँ निरन्तरता दिएर यो विद्यालयलाई चाहिँ आउने दिनमा भनौँ यो जिल्लाकै नेपालकै एउटा राम्रो विद्यालयको के अरे लिस्टमा चाहिँ म ल्याउन चाहन्छु। धेरै राम्रो। तर स्थानीय अहिले हामीलाई जानकारी प्राप्त भएअनुसार र यसअघि पनि हामीले उठाएको विषय विशेष गरी विद्यालयमा अझै पनि पढाउने शिक्षकहरूको जनशक्ति अभाव छ। यसको परिपूर्तिका लागि र पदपूर्तिका लागि तपाईँहरूले पहल के गरिरहनु भएको छ आफ्नो ठाउँबाट यसबारे बताउनुहोस्। सर हामीसँग अहिले विज्ञानको शिक्षक हुनुहुन्न त्यसका लागि चाहिँ मैले एकजना भोलिन्टियर सरलाई रिक्वेस्ट गरेर उहाँलाई चाहिँ म पढाउन लगाइरहेको छु। उहाँलाई चाहिँ मैले भनेको छु तपाईँले केही दिन चाहिँ सहयोग गरिदिनु पर्यो। हाम्रो अर्को शिक्षण व्यवस्था हुन्जेलसम्म चाहिँ हाम्रो एकजना यही स्थानीय सर हुनुहुन्छ उहाँले आएर चाहिँ 3 पिरियड लिइरहनु भएको छ। अब बाँकी अब अरू टिचरको व्यवस्थाको लागि चाहिँ केही स्थानीय सरकारले भनेको छु उहाँहरूले पनि के अरे चाँडै व्यवस्था हामी गर्छु भनेर आश्वासन दिनुभएको छ। हस् समय र जानकारीका लागि धन्यवाद यादव सर। र यो तपाईँको जुन इच्छा शक्ति छ जब तपाईँले गर्नुभएको जुन काम छ यसले निरन्तरता पाओस् अझ बढी विद्यालयलाई विद्यालय जस्तै बनाउनका लागि तपाईँहरूले आफ्नो तर्फबाट हरसम्भव प्रयास गर्नुहोला र विद्यालयलाई एउटा सही र सफा एउटा भनौँ न एउटा सुन्दर किसिमको वातावरण तपाईँहरूले दिनका लागि र पढाइमा पनि त्यस्तै किसिमका विद्यार्थीहरू उत्पादन गर्नका लागि र जनशक्ति बढाउनका लागि यो सबै कुराका लागि तपाईँहरूको भूमिका अग्रणी रहोस् यस्तै रहोस् अझ बढी सफलता यो विद्यालयले प्राप्त गरोस् हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। परिवारलाई पनि धन्यवाद मेरो तर्फबाट। थ्याङ्क यू सो मच। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो यसबारे अपडेट लियौँ। विशेष गरी एकजना व्यक्तिको इच्छा शक्ति र उपस्थितिले पनि कति धेरै परिवर्तन हुँदो रहेछ भन्ने किसिमको उदाहरण यति बेला श्री राष्ट्रिय नमुना नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापकले दिनुभएको छ। यसअघि हामीले उठाएको विषय
पहिले र अहिलेको दृश्य समेत आम दर्शक महानुभावहरूलाई देखायौँ। यद्यपि अझै पनि त्यहाँ जनशक्तिको अभाव छ र जनशक्ति परिपूर्ति गर्नका लागि स्थानीय सरकारले आफ्नो तर्फबाट गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही आग्रह गर्न चाहन्छौँ। र विद्यार्थीहरूको भविष्यलाई लिएर स्थानीय सरकार पनि गम्भीर बनोस्, हामी यही चाहन्छौँ। विद्यालय जस्तो हुनुपर्छ, सुन्दर, सफा र पढ्न मन लाग्ने खालको हुनुपर्छ र त्यहाँको वातावरण अत्यन्त स्वच्छ, शान्त र सफा हुनुपर्छ, हामी यही चाहन्छौँ। र विद्यालयको चित्र पनि आम मानिसको मानसिकतामा यही पर्छ, त्यसकारण पनि विद्यालय जस्तै हुनुपर्छ, हामी यही चाहन्छौँ। त्यसकारण हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका थियौँ र केही भए पनि सुधार आएको छ, हामीले यसलाई हाम्रो सफलताको रूपमा लिएका छौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म 92 तनहुँबाट बोलिरहेको छु सर, मेरो नाम पूर्णबहादुर। यहाँको शुभ नाम के भन्नुभयो, एकपल्ट फेरि बताउनुहोस् त। मेरो नाम पूर्णबहादुर सर। पूर्णजी, के समस्यामा पर्नुभयो, के गुनासो थियो यहाँको? सर म केही समय अगाडि विदेश गएको थिएँ। हजुर। अनि सर उहाँ एजेन्टले मलाई के भन्नुभएको थियो भने तपाईँहरू 2 वर्षको एग्रिमेन्ट गरेर जाने हो। हजुर। अनि एग्रिमेन्ट गर्दाखेरिमा चाहिँ हामीले चाहिँ पैसा चाहिँ 1,25,000 तिरेका थियौँ सर। हजुर। 2 वर्षको लागि भनेर गएका थियौँ, 1,25,000 पैसा तिरेका थियौँ र हामी चाहिँ 11 महिनामा कम्पनी टुटेर फर्किनु पर्यो सर। कति महिनामा फर्किनु भयो यहाँहरू? 11 महिनामा सर। 11 महिनाभित्र कति वर्षका लागि जानुभएको थियो? हामी 2 वर्षको लागि दुबई गएको थियौँ। 2 वर्षका लागि के कारणले फर्किनु भयो? कम्पनीमा काम गर्न असहज भयो अथवा के भयो यहाँहरूले? हजुर सर, काम गर्न असहज पनि भयो र हामीलाई पेन्टर काम भनेर पठाउनु भएको थियो। काम चाहिँ पेन्टरै पऱ्यो, कम्पनी चाहिँ सप्लाई पऱ्यो होइन, सानो कम्पनी थियो। हजुर। अनि त्यसपछि चाहिँ हामीलाई यहाँबाट 1,075 भनेर पठाउनु भएको थियो पैसा, सेलेरी चाहिँ। उहाँ गएर हामीलाई 825 मात्रै दिनुभयो सर। भने अनुसारको सेवा सुविधा तपाईँहरूले पाउनु भएन? यहाँ जुन हिसाबले तपाईँहरूलाई आश्वासन दिइएको थियो, भनिएको थियो, त्यो अनुसारको चाहिँ त्यहाँ भएन? भएन सर। हामीले कुन मेन पावर कम्पनीबाट जानुभएको थियो यहाँहरू? कुन मेन पावरबाट जानुभएको थियो? यो अल इन्टरनेसनल गोगम्बुबाट गएको सर हामी। अनि अब तपाईँहरू के चाहनुहुन्छ त? फेरि विदेश गएर यसरी नै काम गर्न चाहनुहुन्छ कि अथवा के होस् भन्ने चाहनुहुन्छ? के का लागि सम्झिनु? नै सर, अब विदेश नजाने, अब आफ्नै देशमा केही गरेर आफ्नो बालबच्चा पाल्ने भन्ने उद्देश्य गराएँ मैले। हजुर। अब विदेश चाहिँ नजाने सर। उहाँलाई मैले एकचोटि फोन गरेको थिएँ, उहाँले भन्नुभयो मलाई काठमाडौँ आउनु भन्नुभएको थियो, तर सर म काठमाडौँ जाने बेलामा उहाँको फोन गरेँ है, फोन नै रिसिभ गर्नु भएन कुनै पनि हालतमा। के का लागि चाहिँ त? अब तपाईँले के उहाँसँग तिरेको रकमहरू फिर्ता लिन खोज्नु भएको कि अथवा के का लागि? हजुर सर, उहाँले भन्नुभएको थियो 2 वर्षभित्र फर्किनु भयो भने हामीले यो 1,25,000 रुपियाँ हजुरले फर्काउनु पर्छ भन्नुभएको थियो कि। हजुर हजुर हजुर। तर अहिले फोन गर्दाखेरि फोन रिसिभ गर्नुहुन्न, एकचोटि फोन गर्दाखेरि मात्रै को म त चिनिन व्यस्त छु भनेर भन्नुभयो। ए हजुर, ठिक छ। उहाँको सम्पर्क नम्बर हामीलाई हाम्रो टिमका साथीहरूले तपाईँबाट लिनुहुनेछ र हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ र यसबारे के भएको रहेछ बुझ्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त। थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद। दर्शकबिन, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भन्दै अब समय यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर, म चाहिँ सागर पुन बोलेको सर, दुबईबाट सर हाल चाहिँ। हजुर सागर जी, के समस्या पर्नु? मेरो समस्या चाहिँ के हो भन्दाखेरि सर यो भन्दा 1 वर्ष अगाडि 2020 जनवरी 9 तारिकको दिन मलाई नेपालबाट एकजना इलाम माई नगरपालिका 6 घर भएको चित्र ह्याङ लिम्बू भन्ने एकजना व्यक्तिले हजुर मलाई दुबई युरोपको पोर्चुगल पठाउँछु भनेर दुबई बोलाएर अहिलेसम्म मलाई एकदमै दुःखदायी अवस्थामा एकदमै अल्पत्र बनाएर राखिरहेको छ भन्दा पनि म आफ्नै तरिकाले ऋण खोजेर 2जना साथीसँग 100-150 दिराम चापटमा आएर म आफै तरिकाले बसिरहेको छु एकदमै दुःखदायी अवस्थामा। र अहिलेसम्म मेरो यो 9 लाख रुपियाँ खाएको छ सर। म नेपाल हुँदाखेरि विभिन्न किसिमको भनेर तपाईँको प्याकेजको पैसा भन्दै तपाईँको विभिन्न किसिमको भिसा प्रोसेसिङ भन्दै नेपालमा हुँदै 8 लाख रुपियाँ र यहाँ
दुबई आइसकेपछि दुबई आएको 2 दिनपछि मलाई 1 लाख रुपियाँ असुल गरेको छ यो चित्र ह्याङ लिम्बू भन्ने व्यक्तिले, प्लस पासपोर्ट पनि राखिदिएको छ अहिलेसम्म सर। हजुर, कति समय भयो उहाँलाई त्यहाँ लगिएको? कति समय भयो? हजुर सर, कति समय भयो उहाँलाई त्यहाँ? अनि त्यसपछि अझै म कुरा थप्दैछु सर। त्यसपछि मलाई जुन यहाँको दुबई आइसकेपछि दुबई बसेको 6 महिनापछि युरोपको भिसा लाग्छ। त्यसपछि पोर्चुगल जाने भनेर त्यो बाहना बाजी गरे तपाईँको बेनिफिट पैसा असुल्दै खोजिरहेको थिएँ। तर मैले चाहिँ पछि जुन 11 लाखको डिल भन्यो उसले 11 लाखको डिल गरेको थियो मसँग। 11 लाखमा चाहिँ पोर्चुगल पुऱ्याउँछु भनेको थिएँ। मैले 9 लाख रुपियाँ यहाँ दुबई आएपछि मैले 9 लाख रुपियाँ मैले बुझाइसकेको थिएँ सर त्यो मान्छेलाई। र यहाँ आइसकेपछि बेनी किसिमको त्यो भिसा प्रोसेसिङको लागि भनेर कार्ड बनाउनु पर्छ, इमिरेट्स कार्ड बनाउनु पर्छ, के गर्नुपर्छ, मेडिकल गर्नुपर्छ, अनि फिङ्गरिङ गर्नुपर्छ भनेर त्यो भनेर तपाईँको त्यो पनि गरायो। अनि कार्ड फेरि तपाईँको 1 लाख उसले आउने बित्तिकै के भन्थ्यो भन्दाखेरि अब 8 लाख रुपियाँ आइसकेको छ, 1 लाख रुपियाँ दिन्छु भने फिङ्गरिङ गर्न सजिलो हुन्छ, मेडिकल गर्नुपर्छ, टाउजे गर्नुपर्छ, कार्डको लागि पर्सिङको लागि गर्नुपर्छ, 1 लाख रुपियाँ दिनुहोस् भनिसक्यो। त्यसपछि अब 8 लाख रुपियाँ त अब मैले बुझाइसकेँ भने 1 लाख रुपियाँमा अब मेरो काम अड्किन्छ भने म 1 लाख रुपियाँ बुझाउँछु त काम चाहिँ छिटो हुनु पऱ्यो भने मैले 1 लाख रुपियाँ बुझाएँ मैले त्यो व्यक्ति चित्र ह्याङ लिम्बू भन्ने व्यक्तिलाई। अनि त्यसपछि जुन कार्डको प्रोसेसिङ सुरु भयो, कार्डको प्रोसेसिङ सुरु भइसकेपछि उसले चाहिँ 1 लाख रुपियाँ पाइसकेपछि अब कार्ड चाहिँ तेरो 15 दिनभित्र आउँछ भनेर चाहिँ मलाई भन्यो। त्यो मान्छे जुन चाहिँ ह्याङ लिम्बू भन्ने मान्छेले तेरो कार्ड अब 15 दिनभित्र अब आउँछ भनेर त्यो भन्यो। अनि त्यसपछि म 15 दिनसम्म बाटो हेरेँ सर। अनि 15 दिनसम्म बाटो हेरिसकेपछि 15 दिन बित्यो, 20 दिन बित्यो, 1 महिना बित्यो, 1.5 महिना, 2 महिना, 2.5 महिना बित्यो। 2.5 महिनासम्म त्यसले मलाई कार्ड दिएन। 2.5 महिनाको बल्ल तपाईँको उसले कार्ड त पहिले नै लिएर चाहिँ लुगाएर राखेको रहेछ। ठप मसँग चाहिँ 2 लाख असुल्ने तरिकाले होइन। अनि मैले उसको बारेमा अब शङ्का लागि अब भइसकेपछि मैले सोद्धाखेरि यो मान्छे यस्तो उस्तो भन्ने खालको सुने। त्यसपछि झन् शङ्का लाग्यो मलाई। अनि त्यसको बारेमा चाहिँ मैले तुरुन्तै कार्ड चाहियो कि मेरो पैसा चाहियो भनेर मैले पेल्न थालिसकेपछि उसले बाध्य भएर चाहिँ 2.5 महिनापछि मलाई यहाँको इमिरेट्स आइडी कार्ड यहाँको जुन दुबईको कार्ड दियो मलाई। अनि कार्ड दिएको तपाईँको 2 दिनपछि फेरि एकदम त्यो हर्क लिम्बू भन्ने मान्छे त्यो अहिले नेपालमै छ सर। हर्कबहादुर लिम्बू भन्ने मान्छे इम्पाइमेन्ट क्रिएसन सर्भिसेस प्राइभेट गौशालामा चाहिँ त्यसको मेन पावर छ भने मैले सुनेको छु। नाम के भन्नुभयो? हर्कबहादुर लिम्बू? हजुर हर्कबहादुर लिम्बू जुन हर्कबहादुर लिम्बू भन्ने त्यो मान्छे नेपालमै छ। चित्र ह्याङ लिम्बू मैले कार्ड पाएको 2 दिनपछि चित्र ह्याङ लिम्बू र हर्क लिम्बूले मलाई चाहिँ के भन्यो भन्दाखेरि अब त्यो युरोपको लागि पर्सिङ सुरु हुन्छ। अनि त्यसपछि अब त्यो युरोप नजानुसम्म चाहिँ 4 स्टार होटलमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हाउसकिपिङको खोजिदिएको छौँ। अनि हाउसकिपिङको काम 6 महिनासम्म गर्ने, तलै ऊ पनि सिप पनि हुन्छ। अनि त्यसपछि उता युरोप गएर सजिलो पनि हुन्छ। 6 महिनासम्म चाहिँ यहाँ होटलमा चाहिँ 4 स्टार होटलमा काम गर्ने। अहिले चाहिँ त्यो होटलको म्यानेजरले अनि अफिसमा चाहिँ कन्ट्र्याक्ट पेपरमा चाहिँ साइन गर्न बोलाएको छ। ठिक छ तपाईँको समस्या हामीले बुझ्यौँ सागरजी। ठिक छ, तपाईँको समस्या बुझ्यौँ र हर्कबहादुर लिम्बूजी जो हुनुहुन्छ उहाँको नम्बर पनि हाम्रो टिमका साथीहरूले तपाईँबाट लिनुहुनेछ र तपाईँलाई हामी मद्दत गर्ने कोसिस गर्नेछौँ। यसरी विदेशी भूमिबाट गुनासो गरिरहनु भएको छ, आफ्नो पीडाहरू सुनाइरहनु भएको छ। हामी पक्कै पनि तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ र अफ एयरमा हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीले तपाईँलाई सम्पर्क गर्नुहुनेछ र यसबारे विस्तृतमा बताउनुहोला र उहाँको मेन पावर जो छ त्यसको ठेगाना र सँगसँगै हर्कबहादुरजीको सम्पर्क नम्बर पनि दिनुहोला। तपाईँलाई अहिलेका लागि भने समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुबईबाट सुरु भएको मेरो देशको यो वैदेशिक यात्रा चाहिँ। अनि त्यसपछि यहाँको बारेमा राम्रोसँग घुमेको पनि थिएन, रुममा बसिरहेको थिएँ। अनि त्यो भएर चाहिँ मोबाइल निकालिसकेपछि मैले उसले प्रश्न के गरे भन्दाखेरि हजुर ठिक छ हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। अहिलेका लागि समय अभावका कारणले म उहाँसँग छुट्टिए। हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गर्नुहुनेछ र यसबारे विस्तृत उहाँको गुनासो हामी सुन्नेछौँ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरिहाल्छौँ। छोटो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? म प्रेम प्रसाद सुवेदी पोखरा बिन्दवासिनबाट बोल्दैछु सर। प्रसादजी के समस्यामा पर्नुभयो? सर मलाई यो रसबहादुर गुरुङ भन्ने मान्छेले चाहिँ 2 वर्ष अगाडि जापान पठाइदिन्छु भनेर मसँग पैसा लिएको थियो। हजुर। अनि जापान पठाइदिनु होला भन्दा भन्दै चाहिँ उहाँको चाहिँ न कन्सल्टेन्सी रहेछ न मेन पावर रहेछ। हजुर। अनि उहाँ चाहिँ अहिले कन्ट्याक्टलेस हुनुभएको छ। फोन आउँदा फोन त लाग्छ तर फोन उठ्दैन। कति पैसा दिनुभएको थियो तपाईँले? सर मैले दिएको चाहिँ मेरो 1 लाख रुपियाँ हो। अनि मेरो 2 जना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको 1-1 लाख गर्दाखेरि चाहिँ 3 लाख रुपियाँ छ सर।
अनि उहाँले किन पठाउनु भएन त? के भन्नुभयो त? तपाईँलाई जापान पठाउने भनेर पैसा लिनुभयो, तर उहाँले किन पठाउन सक्नु भएन? के भन्नुभयो? जवाफ के पाउनुभयो उहाँबाट? सर सुरुमा यस्तो भयो कि जब पैसा बुझाइयो, पैसा बुझाएपछि यान फाट दिने अनि यानको दिने भन्ने कुरा भयो। अनि हामी चाहिँ केही समय पढ्न पनि गयौँ। हजुर। अनि पढ्न गइसकेपछि चाहिँ अब त्यो बिचमा मान्छे लिएर आउनुभएको थियो उहाँहरूले, या आधिकारिक मान्छे या होइन त्यो चाहिँ उहाँ जान्नुहुन्छ होइन। अनि पछाडि त्यति गर्दै जाँदाखेरि चाहिँ पछाडि मलाई थाहा भयो कि यो सबै फेक रहेछ, यो होइन भन्ने भएर अनि काठमाडौँ लिएर जानुभएको थियो उहाँहरूले यान फाट दिने भनेर। त्यति बेला म गइनँ। हजुर। मेरो पैसा दिनु समय मागेको, उहाँहरूले चाहिँ दिनु भएन। पछाडि मैले एकचोटि उहाँलाई भेटेको थिएँ। भेट्दाखेरि यो सुविधा बहुउद्देश्य सहकारी संस्थाको चाहिँ चेक दिनुभएको थियो उहाँले मलाई। यो चेक साटिँदैन सर, अहिले त लगभग 2 वर्ष भइसक्यो। हस्, ठिक छ। तपाईँको समस्या हामीले सुन्यौँ। विशेष गरी सम्बन्धित व्यक्तिलाई हामी सम्पर्क गर्ने कोसिस त गरिरहेका थियौँ, तर उहाँले फोन उठाउनु भएन यति बेला, र हामी उहाँलाई फेरि पनि कोसिस गर्नेछौँ। हामी आम दर्शक महानुभावहरूलाई भनिरहेका छौँ बारम्बार यसरी नै दैनिक जसो कार्यक्रममा विदेश पठाइदिन्छु भन्दै विभिन्न एजेन्टहरूले, विभिन्न मेन पावर कम्पनीसँग सम्बन्धित व्यक्तिहरूले अथवा मेन पावरसँग सम्बन्धित नभए पनि झुटो आश्वासन दिएर मेन पावरको नाम लिएर यसरी ठग्ने व्यक्तिहरूको बिगबिगी छ, जसका कारण धेरै नेपाली दाजुभाइहरू ठगिनु भएको छ। हामीलाई दैनिक जसो कार्यक्रममा कल गर्नुहुन्छ, धेरै व्यक्तिहरूको समाधान भएको छ, धेरै व्यक्तिहरूले आफ्नो पैसा फिर्ता पनि पाउनु भएको छ भने केही व्यक्तिहरू अझै पनि हाम्रो सम्पर्कमा आएका छैनन्। तर ती व्यक्तिहरूलाई निरन्तर रूपमा हामी कार्यक्रम सकिसके पछाडि पनि अफेयरमा सम्पर्क गरेर फोन गरेर के भएको हो, किन दिनु भएन, किन लानु भएन, भनेको कुरा किन पुरा गर्नु भएन, यस्ता प्रश्नहरू गरेर त्यसको समाधान खोज्ने प्रयास गरिरहेका छौँ। तर त्यस सँगसँगै हामी यो पनि आग्रह गर्न चाहन्छौँ कि आम सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीहरू यदि विदेश जाने सपना बुनिरहनु भएको छ र वैदेशिक भूमिमा कर्म गर्ने तपाईँले योजना बनाइरहनु भएको छ भने एकपटक होइन, 2 पटक होइन, 3 पटक होइन, तपाईँले 100 पटक भन्दा पनि 1000 पटक सोच्नुपर्ने बेला भएको छ। र कुन मेन पावर कम्पनीबाट जाँदैछु, कस्तो व्यक्तिलाई विश्वास गर्दैछौ, यी यावत कुराहरूलाई मध्यनजर गर्दै आफ्नो निर्णय लिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ, सचेत रहनका लागि आग्रह गर्न चाहन्छौँ भन्दै आजका लागि अन्य विविध विषयहरू प्रस्तुत गर्ने समय अभावका कारणले प्रस्तुत गर्न सकेनौँ। यी विषयहरूलाई आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान पनि खोज्दै जानेछौँ भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। you